नमस्कार साथीहरू। आज म फेरि यहाँहरुमाझ दोस्रो भिडियो लिएर आइसकेको छु र आजको मेरो भिडियोको टपिक चाहिँ जुनसुकै परीक्षाहरूको तयारी गरेर बसिरहनुभएका साथीहरूको लागि चाहिँ यो चाहिँ एउटा लाभदायी हुनेछ र परीक्षा भन्नाले तपाईँ लोकसेवाको तयारी गरिरहनु भएको छ, तपाईँ मेडिकलको तयारी गरिरहनु भएको छ, तपाईँ इन्जिनियरिङको तयारी गरिरहनु भएको छ, तपाईँ अथवा ल्याङ्ग्वेज भाषाहरूको तयारी गरिरहनु भएको छ भने तपाईहरुलाई चाहिँ यो मेरो भिडियो चाहिँ हेल्पफुल हुन सक्छ। अब ढिला नगरी हामी चाहिँ यो भिडियो चाहिँ अगाडि बढाउन म चाहन्छु। तपाईलाई एउटा समस्या हुन सक्छ, तपाईँ पढ्नुहुन्छ, मेहनत पनि गर्नुहुन्छ अनि तपाईले टाइम पनि दिनुभएको छ पढ्नको लागि, तपाईसँग पढ्ने कुराहरू पनि छन् हैन, लर्निङ तपाईको चाहिँ रिडिङ मटेरियल्सहरू सबै तपाईसँग एभाइलेबल छ र तपाईले चाहिँ मेहनत पनि गर्नुहुन्छ, पढ्नु पनि हुन्छ, तर तपाईले चाहिँ के गर्न सक्नुहुन्न भन्दाखेरि परीक्षा चाहिँ पास गर्न सक्नुहुन्न, तपाई परीक्षामा लेख्न सक्नुहुन्न। अब यस्तो समस्या हुने साथीहरुको लागि चाहिँ यो मेरो चाहिँ भिडियो चाहिँ हेल्पफुल हुन सक्छ र तपाईले अब के गर्नु पर्यो भन्दाखेरि त्यो पढ्ने जुन तपाईको जुन सिस्टम छ त्यो सिस्टमलाई तपाईले चेन्ज गर्नु पर्यो, अथवा तपाईले पढिरहँदाखेरि चाहिँ तपाईले विभिन्न टिप्सहरू चाहिँ अप्लाई गर्नु पर्यो। आफ्नो पढ्ने जुन शैली छ त्यो शैलीमा तपाईले परिवर्तन गर्नु पर्यो र कतिपय चाहिँ टिप्सहरू तपाईले चाहिँ आफू पढिरहेको बेला चाहिँ अप्लाई गर्नु पर्यो। तपाईले सबैभन्दा सुरुमा चाहिँ 20 देखि 30 मिनेट चाहिँ कुनै कोर्स, कुनै लेसन अथवा कुनै च्याप्टर चाहिँ पढ्नुहोस्, राम्रोसँग पढ्नुहोस्, मज्जाले पढ्नुहोस्, गहिरेर पढ्नुहोस्। त्यसपछि तपाईले चाहिँ त्यो पढिसकेपछि तपाईले त्यसलाई बन्द गर्नुहोस् अथवा कुनै पेपरले छोप्नुहोस् र तपाईले चाहिँ मैले के पढे भन्ने कुरा चाहिँ तपाई आफ्नो माइन्डले चाहिँ सोच्नुहोस्। तपाईले चाहिँ पढेको कुरा चाहिँ मैले के पढे भन्ने कुरा चाहिँ तपाईको माइन्डले चाहिँ सोच्नुहोस्। त्यसपछि तपाईले त्यो पढेको कुराबाट चाहिँ मुख्य बुँदाहरू, मुख्य पोइन्टहरू तपाईले चाहिँ आफ्नो फेरि पेपरमा उतार्नुहोस्। पढ्न त धेरै पढ्नुभयो, तर तपाईले चाहिँ त्यो पढेको धेरैबाट चाहिँ थोरै कुराहरू, मेन पोइन्ट चाहिँ तपाईलाई यो हुन सक्छ भन्ने कुराहरू लागेको हुन सक्छ, त्यसलाई तपाईले चाहिँ 5-6 लाइन 6-7 लाइनमा चाहिँ फेरि तपाईले चाहिँ उतार्नुहोस् हैन, लेख्नुहोस् फेरि। अब त्यसपछि तपाई अर्को तपाईले टिप्स अप्लाई गर्न सक्नुहुन्छ। पढ्दाखेरि अलिकति आवाज निकालेर पढ्नुहोस्, अरूलाई डिस्टर्ब गर्ने छेउछाउमा अरूलाई डिस्टर्ब गर्ने तरिकाले होइन। तपाई पढ्दाखेरि तपाई आफू हुनुहुन्छ, तपाईको आफ्नै पढ्ने रुम हुन्छ, तपाई आफूले पढ्दाखेरि चाहिँ आवाज निकालेर तपाई चाहिँ के गर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। अब यसलाई तपाईले चाहिँ तपाईको दिमागले चाहिँ सेल्फ टिचिङ तरिकाले चाहिँ तपाईको प्रोसेसिङ भइरहेको हुन्छ। तपाईले आफूले आफूलाई पढाउँदै हुनुहुन्छ, आफूले आफूलाई सिकाउँदै हुनुहुन्छ, त्यसरी गर्नुहोस् र पढेको कुराहरूलाई चाहिँ तपाईले कागजमा चाहिँ तपाईले लेख्नुहोस्। 5-10 तपाईको चाहिँ लाइनमा तपाईले आफूले बुझेको कुराहरू चाहिँ समरी बनाएर लेख्नुहोस् र तपाईले पढेको कुरालाई चाहिँ डायग्राम अथवा फ्लो चार्ट अथवा तपाईले चाहिँ पिक्चर बनाएर चाहिँ तपाईले पढेको कुराहरूलाई चाहिँ रिप्रेजेन्टेसन गर्नुहोस्। तपाईलाई फेरि एउटा कुरा लाग्न सक्छ, पढे जस्तो लाग्छ, पढ्नु पनि भएको छ, तर तपाई के पढ्नुभयो थाहा नै हुँदैन, बिर्सनुहुन्छ क्या। मैले पढ्न त पढेँ, मेहनत पनि गरेँ, घोक्रो सुक्ने गरी पढेँ, तर के पढेँ जस्तो तपाईलाई चाहिँ त्यो फिल हुन्छ भने त्यसलाई तपाईले तुरुन्त तपाईले स्टप गर्नुहोस्। अनि तपाई चाहिँ तुरुन्त स्टप गरेर तपाई चाहिँ त्यो पढ्ने ठाउँबाट तपाई बाहिर निस्किनुहोस् र 2 मिनेट तपाईको 2 मिनेट 3 मिनेट चाहिँ हिँड्नुहोस्, अर्को ठाउँमा गएर हिँड्नुहोस् अथवा एकछिन उभिनुहोस् अथवा तपाई त्यो ठाउँ चाहिँ छोड्दिनुहोस्। त्यसपछि तपाई फेरि 5-6 चोटि तपाईले चाहिँ लामो श्वास लिनुहोस् अनि तपाई फेरि त्यो पढ्ने ठाउँमा चाहिँ आउनुहोस् अनि पढ्न स्टार्ट गर्नुहोस्। तपाईले चाहिँ फेरि त्यही टपिक नपढ्नुहोस् अनि अर्को टपिक चेन्ज गर्नुहोस्, अर्को टपिक अथवा अर्को लेसन, अर्को च्याप्टर चेन्ज गरेर चाहिँ तपाई फेरि चाहिँ स्टार्ट गर्न सक्नुहुन्छ। त्यसो भने तपाईलाई के हुन्छ भन्दा तपाई फ्रेस, तपाईको माइन्ड चाहिँ फ्रेस भएको हुन्छ। तपाईको फ्रेस माइन्डले चाहिँ फेरि के गर्छ भन्दाखेरि चाहिँ तपाईले पढेको कुराहरू चाहिँ रिमाइन्ड तपाईले सम्झिन सक्नुहुन्छ र तपाईले पढिसकेपछि तपाईले रिभिजन पनि गर्नुपर्ने हुन्छ। त्यसलाई रिभिजन फर्मुला भन्छ। तपाईले आज पढ्नुभयो, भोलि तपाईले त्यसको 24 घण्टा पछाडि तपाईले चाहिँ फर्स्ट रिभिजन गर्न सक्नुहुन्छ
अनि 3 देखि 4 दिनमा तपाईले फेरि सेकेन्ड रिभिजन गर्न सक्नुहुन्छ। अनि तपाईले चाहिँ तपाईको परीक्षा आउन लागेको छ त्यसको 1 दिन जस्ट अगाडि तपाईले चाहिँ त्यसलाई चाहिँ फेरि तपाईले थर्ड रिभिजन गर्न सक्नुहुन्छ। त्यसो गर्नुभयो भने तपाईलाई चाहिँ तपाईले स्टार्टिङ पढ्नु भएको हुन्छ फर्स्ट रिभिजन, सेकेन्ड रिभिजन अनि थर्ड रिभिजनले चाहिँ तपाईले चाहिँ एक्जाममा चाहिँ राम्रोसँग लेख्न सक्नुहुन्छ। र तपाईले एउटा कुरा इम्पोर्टेन्ट कुरा छ, यो चाहिँ छुटाउनै नहुने कुरा, तपाईले आफ्नो स्लिपिङ टाइम मिलाउनुहोस्। तपाईले सुत्ने समय चाहिँ तपाईले कम्तीमा 8 घण्टा तपाई नियमित सुत्नुहोस्। बाँकी तपाईको 16 घण्टा हुन्छ। त्यो 16 घण्टामा तपाईको चाहिँ कलेज जाने, क्याम्पस जाने, क्लास लिन जाने, इन्स्टिट्युट जाने, हैन, अन्य तपाईको के छ गतिविधि काम गर्ने, त्यो 16 घण्टामा तपाई गर्नुहोस्। तर तपाई नियमित 8 घण्टा सुत्नुहोस्। अनि तपाईले चाहिँ पढ्दाखेरि मोबाइल भयो, ल्यापटपहरुलाई चाहिँ अलिक टाढै राख्नुहोस्, आफूभन्दा टाढै राख्नुहोस्। र तपाईले त्यो गर्नुभयो भने तपाईले राम्रोसँग चाहिँ पढ्न सक्नुहुन्छ अनि त्यसलाई सम्झन पनि सक्नुहुन्छ। र एउटा मेन तपाईको चाहिँ एउटा छुटाउनै नहुने कुरा, तपाईले चाहिँ एउटा मनमा दृढ संकल्प राख्नु पर्यो, दिमागमा एउटा दृढ तपाईको चाहिँ एउटा योजना बनाउनु पर्यो, हैन। त्यो योजना भनेको अथवा चाहिँ तपाईले चाहिँ एउटा संकल्प के गर्नु पर्यो भन्दाखेरि म पढ्न सक्छु, म बुझ्न सक्छु र म सम्झन पनि सक्छु र मलाई डर लाग्दैन, म कुनै पनि परीक्षा दिँदा म डराउँदिन, म एकदम चाहिँ आफू चाहिँ आत्मविश्वासी छु, कन्फिडेन्ट छु भन्ने कुरा तपाईले चाहिँ माइन्डमा राखेर चाहिँ अगाडि बढ्नु भयो भने तपाईले जुनसुकै परीक्षा पनि चाहिँ सफलतापूर्वक चाहिँ सम्पन्न गर्नुहुन्छ र तपाई आफ्नो लक्ष्यमा पनि पुग्न सक्नुहुन्छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? तपाईलाई यो भिडियो राम्रो लाग्यो भने चाहिँ मेरो यो नयाँ युट्युब च्यानल छ, म भर्खर सुरुवात गर्दैछु, यसलाई चाहिँ तपाईले सब्स्क्राइब गरिदिनुहोस्, लाइक पनि गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनुहोस् र तपाईले बुझेका, तपाईले जानेका थप कुराहरूलाई चाहिँ कमेन्टमा चाहिँ यसो गर्न सकिँदो रहेछ, मसँग यो टिप्स छ भनेर पनि तपाईले त्यहाँ राखिदिनुहुन्छ भन्ने विश्वासका साथ अहिलेलाई म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।